हेलो साथीहरू, सन्चै हुनुहुन्छ है। हेर्नु त यो मेरो इन्डोर प्लान्ट सनबाथ लिइरहेछ है। कति मजाले, कति ह्याप्पी, कति हेल्दी देखिरहेछ। हेर्नु त विन्टरमा पनि यस्तो मजाले बढिरहेछ है। हेर्नु त यसमा कति मजाले ग्रोथ, यसको बेबी पनि हेर्नु त है कस्तो मजाले आएको छ है। हजुरलाई पनि यस्तो बोट बिरुवा इन्डोर प्लान्टहरू धेरै मनपर्छ होला है। मलाई पनि एकदम मनपर्छ है। हजुरलाई जुन प्लान्ट मनपर्छ मलाई कमेन्ट गरेर नाम लेखेर चाहिँ मेसेज गर्नु, कमेन्ट गर्नुहोस् है। अनि आज म खास क्रोटनको बारेमा कुराकानी गर्दैछु है। कुराकानीमा विन्टरमा केयर कसरी गर्ने, कसरी बचाउने, कसरी यो गर्ने भनेर। हेर्नु त यो मेरो इन्डोर प्लान्ट है, क्रोटन चिन्नुहुन्छ है। अनि यो क्रोटन सबैजनालाई मनपर्छ है। यसमा चाहिँ मल्टी कलर हुन्छ, कति टाइपको, कति भेराइटी हुन्छ है। मसँग 12 व्यक्तिको भेराइटी छ मसँग। म पछि बिस्तारै बिस्तारै हजुरलाई देखाउँछु है। हजुरलाई एकचोटि भिडियो बनाएर सबै क्रोटन एकै ठाउँमा राखेर म फोटो अनि भिडियो पनि बनाउँछु, हाल्छु है। अनि आज म क्रोटनको बारेमा कुराकानी गर्दैछु। यसको चाहिँ सोइल चाहिँ कसरी बनाउने, मेन समस्या त्यही हो। बोट त लिएर आयो, सोइल बनाउन आउँदैन। ल्याएपछि बनाउने, अनि बनाउने बित्तिकै बोट बिरुवा रोपेपछि बोट छिटो मर्छ। के गर्ने, कसरी गर्ने है। मेन चाहिँ माटो नै हुन्छ है। यो मेरो हेर्न सक्नुहुन्छ एकदम मेरो यो अहिले भर्खर मैले वाटरिङ गरेको, त्यही भएर यस्तो पानी है, यस्तो देखिरहेछ है। तपाईँ नभन्नु कति धेरै पानी हाल्नु भएको छ, यो त बोट बिरुवामा चाहिँ ला यो त मर्छ भनेर त्यस्तो नभन्नु, त्यस्तो नसोच्नु है। मैले भर्खर वाटरिङ गरेको है, त्यही भएर त्यस्तो देखिरहेको छ। यसको चाहिँ सोइलको रेडी कसरी गर्ने, सोइल चाहिँ हामी सोइल लिनुपर्छ है। अनि कम्पोस्ट, कोकोपिट अलिकति भयो मिसाए पनि पुग्छ, स्यान्ड पनि अलि मिसाइदिनु है। अनि फन्जिसाइड भयो, फन्जिसाइड नभए चाहिँ बेसार हुन्छ, सबैजनाको घरमा बेसार हुन्छ है। बेसार हालिदिनु सबै मिक्स गरेर। अनि एकदम हल्का लाइट वेट हुन्छ नि, जसरी अब भन्छ लाइट वेट है, त्यस्तो सोइलमा चाहिँ रोप्नुपर्छ, त्यस्तो सोइल बनाउनुपर्छ। पानी हालेपछि स्वाट्टै निस्किने त्यस्तो है। ड्रेनेज पनि चेक गरेर गमलाको चाहिँ ड्रेनेज मेन चाहिँ त्यसमा पनि भर पर्छ। ड्रेनेज धेरै राम्रोसँग बनाउनुपर्छ, धेरै गर्नुपर्छ। पानी नबसोस्, पानी यो नबसोस् हुन्छ भनेर त्यस्तो गर्नुपर्छ है। सोइलको चाहिँ कुरा चाहिँ भयो। अब केयर चाहिँ कसरी गर्ने विन्टरमा, मेन समस्या त्यही भयो। हामी चाहिँ अब जाडोमा चाहिँ के हुन्छ कि शीत पर्छ है। अनि बाहिर ओपन ठाउँमा राखेपछि त यो सबै शीत परेपछि सबै खाइदिन्छ, सबै मर्छ, पात पुरै झरेर मर्छ होइन। अनि हामी चाहिँ केयर चाहिँ विन्टरमा चाहिँ टप सेड हुन्छ नि, टप सेड जस्तो टप हुन्छ त्यहाँ चाहिँ राख्नुपर्छ। त्यहाँ नभए पनि झ्यालको साइडमा चाहिँ राख्नुपर्छ यो। अनि ओपन ठाउँमा राख्नु हुँदैन। ओपन ठाउँमा राखेर मैले पनि कतिचोटि गल्ती गरेर मान्छे सिक्छ नि त। अनि मैले पनि कतिचोटि गल्ती गरेर कतिचोटि सिक्यो। अनि मैले पनि किन्दाखेरि ओपन ठाउँमा राखेर मेरो पनि कतिवटा बोट मऱ्यो। क्रोटनको रहर त एकदम मनपर्छ यो प्लान्ट होइन। अनि मऱ्यो, त्यसपछि मलाई बल्ल बल्ल ज्ञान भयो, नलेज भयो। गल्तीले मान्छे सिक्छ, मैले पनि सिकेँ। मैले यसलाई घरभित्र चाहिँ इन्डोरमा चाहिँ राखेको छु है। अनि हेर्नु त यो 1.5 years, 1.5 वर्षको भयो मेरो प्लान्ट है। गमला पनि धेरै ठुलो छैन, ठिक्कैको गमला छ है। अनि त्यस्तो ठाउँमा, तातो ठाउँमा राख्नु, अनि ओपन ठाउँमा नराख्नु। यसको केयर चाहिँ त्यही हो। अब विन्टरमा यसमा किरा चाहिँ विन्टरमा लाग्छ। त्यही मुन्टामा यो हुन्छ नि, लिफ आउने ठाउँ त्यही हुन्छ, या यो पातको मुनि हुन्छ नि, यस्तोमा सबैमा किरा लागेको हुन्छ। त्यो चाहिँ हाम्रो पात उल्टाइ हेर्नुपर्छ है। प्लान्ट राखेपछि अलिक केयर, अलिक सेन्सिटिभ पनि बन्नुपर्छ है। कि प्लान्टलाई के भएको छ, कसरी बचाउने, के गर्ने, कहीँ पातको यसो तल चाहिँ किरा त लागेको छैन, मात्र ल्याउने रोप्ने होइन। ला यो त मेरो मऱ्यो, यो त बाँचेन भनेर त्यस्तो गर्नु हुँदैन। जुन पनि बोट बिरुवा ल्याएपछि अलिक केयर चाहिँ पढेर नलेज गरेर पनि किन्नुपर्छ है। अनि त्यही किरा लाग्ने बेलामा निम ओइल सबैको घरमा हुन्छ, नभए किन्नु होइन। त्यो या डिटोल हुन्छ, डिटोल 1 लिटर पानीमा 1 ड्रप हालेर स्प्रे गरिदिनु हप्तामा 2 times है। त्यसले पनि जान्छ है। हेर्नु त। अनि यसमा चाहिँ ब्राइट लाइटमा राखेपछि यस्तो न, यस्तो मिठो कलर आउँछ नि, कलर चाहिँ यसको एकदम आउँछ। अनि अलि छाया साइडमा राखेपछि कलर आउँदैन, मात्र ग्रिन लिफ हुन्छ, त्यस्तो राम्रो खास लाग्दैन। मन त मनपर्छ, बट मल्टी कलर भएपछि झन् राम्रो देखिन्छ है।
केयर भयो, वाटरिङ भयो। वाटरिङ चाहिँ हामी हप्तामा कसरी गर्ने विन्टरमा? मेरो समस्या त्यही हुन्छ। अब हामी चाहिँ विन्टरमा 15 दिन भनौँ न 2 हप्ता ड्राई चाहिँ माटो चाहिँ सोइल हेरेर। अब ठुलो गमलामा त छिटो पानी सुक्दैन होइन, सानो गमलामा छिटो सुक्छ। माटो अलिक 2 इन्च हाम्रो यौँला हुन्छ नि 2 इन्च यस्तो गरेर सट्टै यस्तो गरेर चेक गर्ने। अनि चेक गरेपछि ड्राई भएपछि पानी हाल्ने है। पानी फेरि बढी चाहिँ नहाल्ने, जाडोमा एकदम केयर गरेर हाल्नुपर्छ होइन, विचार गरेर कि कति हालेपछि कति हुन्छ। भनौँ न 1 कप हामी जुन चिया खान्छौँ नि त्यही कपमा ठ्याक्कै 1 कप चाहिँ पानी हाल्ने पुग्छ। हप्तामा 15 दिनमा 15 दिन भनौँ न 15 दिनमा 1 कप हालिदिए पनि पुग्छ। ठुलो गमला भए 15 दिन, सानो गमला भए पनि 1 हप्ता इनफ छ है। सोइल भयो, लाइटको मैले भनिसकेँ ब्राइट लाइटमा राख्नु, कलर आउँछ, केयर पनि मैले भनिसक्यो, सोइल पनि भनिसक्यो है। अब यसमा चाहिँ भेराइटी पनि धेरै हुन्छ। अब हजुरलाई यो बोट बिरुवा मनपर्छ भन्नुहोस्, कमेन्ट गर्नुहोस् है। मलाई त एकदम मनपर्छ है। हस् त है। अब थ्याङ्क यू, ह्याप्पी गार्डनिङ, बाई बाई, टेक केयर।